नमस्कार साथीहरु, म पशुपति जी C आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे। साथीहरु, हामी मध्ये धेरैले शेयरमा लगानी गरिरहेका हुन्छौं र त्यो गर्नको लागि हामीले अनिवार्य रूपमा मेरो शेयर को एकाउन्ट चाहिँ खोलिरहेका हुन्छौं र कतिपय समयमा हामीले आफ्नो मेरो शेयर को पासपोर्ट जुन रहेको हुन्छ त्यो चाहिँ बिर्सिरहेका हुन्छौं। अब चाहिँ हामीले मेरो शेयर को पासपोर्ट बिर्सिएता पनि त्यसलाई हामीले सजिलैसँग रिकभर गर्न सक्छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सूचना पनि आएको छ, जुन सूचनामा भनिएको छ मेरो शेयर प्रयोगकर्ताले आफ्नो मेरो शेयर खाताको पासपोर्ट बिर्सिएका कारण सेवा अवरुद्ध हुने र सो सेवा पुनः सुचारू गर्नको लागि सम्बन्धित निक्षेप सदस्यलाई निवेदन दिनुपर्ने व्यवस्थालाई सहज गर्ने उद्देश्यले मेरो शेयर प्रयोगकर्ता स्वयंले आफ्नो पासपोर्ट रिसेट गर्न सक्ने सुविधा सञ्चालनमा ल्याइएको जानकारी गराइन्छ। यसका लागि मेरो शेयरको लगइन पेजमा रहेको फर्गेट योर पासपोर्ट लिंकमा क्लिक गरेर आफ्नो पासपोर्ट रिसेट गर्न सकिने व्यवस्था मिलाइएको जानकारी गराइन्छ भनेर चाहिँ जुन सीडीएस एन्ड क्लियरिङ लिमिटेडले चाहिँ जानकारी दिएको छ, जुन सी आस्पाले चाहिँ भनेको छ। र आजको यस भिडियोमा म तपाईहरुलाई मेरो शेयरको जुन पासपोर्ट तपाईले बिर्सिनु भएको छ त्यो पासपोर्टलाई कसरी फर्गेट गर्ने भन्ने बारेमा चाहिँ आजको भिडियो तयार पार्न लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईले पनि आफ्नो मेरो शेयरको पासपोर्ट बिर्सिरहनु भएको छ भने यो भिडियोबाट तपाईहरुले स्टेप बाइ स्टेप यो प्रोसेस गरेर चाहिँ तपाईहरुले त्यसलाई रिकभर गर्न सक्नुहुन्छ। अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई जुन तपाईले देखिराख्नु भएको छ मेरो शेयरको डैशबोर्डमा आएको छु, जुन तपाईले लगइन गर्नु हुनेछ www.meroshare.cdsc.com.np हान्नुभयो भने तपाईको लगइन डैशबोर्ड चाहिँ आउँछ र लगइन डैशबोर्ड आउँदाखेरि यहाँ तपाईले माथि चाहिँ आफ्नो डीपी चाहिँ सिलेक्ट गर्नुपर्छ, युजर नेम हाल्नुपर्छ र तपाईले यहाँ पासपोर्ट चाहिँ अहिले बिर्सिराख्नु भएको छ र यो पासपोर्टलाई हामीले रिसेट गर्नको लागि यहाँ तल अप्सन देखिराख्नु भएको छ फर्गेट योर पासपोर्ट भनेको छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्न सक्नुहुनेछ। म क्लिक गर्न लागेको छु र क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको यस्तो इन्टरफेस आउँछ। मेरो शेयर भनेको छ यहाँ रिसेट योर पासपोर्ट भनेको छ र द भेरिफिकेसन इमेल विल बी सेन्ड योर मेल बक्स प्लिज चेक इट भनेको छ र तपाईको जुन मेल चाहिँ तपाईले प्रयोग गर्नु भएको छ त्यो मेलमा चाहिँ तपाईको पासपोर्ट चाहिँ जान्छ भनेर चाहिँ यसले भनिरहेको छ। र यहाँ चाहिँ आफ्नो डीपी चाहिँ सिलेक्ट गर्नु, म चाहिँ तपाईको कुन बैंकमा रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नु होला र यहाँ युजर नेम तपाईको युजर नेम के रहेको छ त्यो पनि यहाँ हाल्नु होला र इमेल र यो सम्पूर्ण फिलअप गरिसकेपछि यसलाई चाहिँ सेन्डमा क्लिक गर्नुहोस् र सेन्डमा क्लिक गरिसकेपछि यहाँ भन्छ न्यू पासपोर्ट हैज बीन सेन्ड टु योर इमेल भन्छ र इमेलमा चाहिँ हाम्रो पासपोर्ट आएको हुन्छ। तपाईलाई म इमेल साइडमा मोबाइलमा चाहिँ देखाउँदै छु, तपाईले त्यो मोबाइलमा हेर्न सक्नुहुन्छ र नयाँ इमेल चाहिँ हाम्रो आएको हुन्छ। तपाईलाई त्यो म मोबाइलमा पनि देखाइरहेको छु, तपाईले मोबाइलमा हेर्न सक्नुहुन्छ। अब म जुन आफ्नो जीमेलमा जानुहोस्, इम्पोर्टमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले मेल चाहिँ एकचोटि चेक गर्नुहोस्, स्प्याममा छ कि मेरो शेयरको तपाईले अब यहाँ हेर्नुहुन्छ जस्तो स्प्याममा आएर चाहिँ यहाँ रहेको रहेछ। तपाईले यहाँ मेरो शेयरको पासपोर्ट रिसेट भनेर चाहिँ यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ भनेको हुन्छ मेरो शेयर लोगो डियर यति यति भनेर योर पासपोर्ट फर मेरो शेयर हैज बीन रिसेट बिलो आर योर न्यू क्यान्डिडेट योर डीपी आईडी चाहिँ यति यति भनेको छ, लगइन आईडी यति अनि पासपोर्ट चाहिँ यति भनेको छ र यु क्यान लगइन द एप्लिकेसन युजिङ यति यति यो लिंक भनेको छ र तपाईले जुन पासपोर्ट आएको छ त्यो पासपोर्ट चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। आफ्नो यो माथि चाहिँ जुन तपाईको यो सम्पूर्ण हाल्छ यहाँ तपाईले जुन पासपोर्ट तपाईको मेलमा आएको छ त्यो पासपोर्ट चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। एकदमै ठीक पासपोर्ट चाहिँ हाल्नु होला। यति हालेर लगइन गर्नुस्। ल लगइन गरिसकेपछि यहाँ चाहिँ पासपोर्ट चाहिँ खुल्छ। जस्तै यहाँ पासपोर्ट खुलिसकेपछि अब चाहिँ तपाईले यहाँ आफ्नो पासपोर्ट पनि चेन्ज गर्न सक्नुहुन्छ।
तपाईले आफ्नो पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ जुन चाहिँ ओल्ड पासपोर्ट थियो त्यो चाहिँ यसमा हाल्नुहोस् तपाईको ओल्ड पासपोर्ट चाहिँ जे थियो त्यो पासपोर्ट चाहिँ यसमा हाल्न सक्नुहुन्छ अनि यहाँ चाहिँ न्यू पासपोर्ट पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ म चाहिँ तपाईलाई चेन्ज गरेर चाहिँ देखाउँछु र न्यू पासपोर्ट चाहिँ तपाईले यहाँ हाल्नु पर्ने हुन्छ र न्यू पासपोर्ट हाल्नको लागि यहाँ भनेको छ पासपोर्ट पोलिसी एटलिस्ट 3 नम्बर अफ लोअर केस लेटर इन पासपोर्ट भनेको छ पासपोर्ट म्याक्सिमम लेन्थको 50 हुनुपर्छ र पासपोर्ट मिनिमम लेन्थ चाहिँ 4 अङ्कको हुनुपर्छ भनेर चाहिँ भनेको छ र पासपोर्ट मस्ट बी चेन्ज इन एभ्री 360 डेज भनेको चाहिँ यहाँ चाहिँ म पासपोर्ट चेन्ज गर्न लागिरहेको छु र यति गरिसकेपछि यहाँ चेन्ज पासपोर्ट पनि भएको छ र यहाँ चाहिँ पासपोर्ट ह्याज बिन चेन्ज सक्सेसफुली यसरी हामीले जुन हाम्रो फर्गेट पासपोर्टलाई पनि रिकभर गरेर जुन मेलमा आएको पासपोर्ट पनि हानेर फेरि मैले चाहिँ अर्को पासपोर्ट पनि चेन्ज गरिसकेको छु र अब चाहिँ फेरि म यहाँ खोल्न लागिरहेको छु खुल्छ कि नै भनेर यति गरेपछि हाम्रो सक्सेसफुली चाहिँ चेन्ज भएको छ र तपाईहरुले पनि आफ्नो मेरो शेयरको पासपोर्ट चाहिँ बिर्सिनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ सजिलैसँग यो प्रोसेस अनुसार चाहिँ तपाईले त्यसलाई चेन्ज गर्न सक्नुहुनेछ त्यो पासपोर्टलाई चाहिँ रिकभर गर्न सक्नुहुनेछ आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनहरुमा यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल